हेलो मम्मिज वेलकम ब्याक टु सितु मम नेपाल आज त यहाँहरू सबै आरामै हुनुहुन्छ आज म यस भिडियोमा हाई हाइरिक्स प्रेग्नेन्सीका जोखिमहरू के हुन। चार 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 मा, मा हुन। के हुन् र त्यसबाट बच्न हामीले आफ्नो तर्फबाट के कस्ता प्रयासहरू गर्नुपर्छ त्यसबारे चर्चा गर्नेछु योभन्दा अघिल्लो भिडियोमा मैले हाई हाइरिक्स प्रेग्नेन्सी भनेको के हो त्यसका कारणहरू के के हुन् र त्यसका लक्षणहरू के के हुन् भन्नेबारे चर्चा गरेको थिएँ यदि यहाँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने म यसको डिस्क्रिप्सन बक्समा त्यस भिडियोको लिङ्क राखिदिन्छु यहाँहरू चाहनुहुन्छ भने त्यस भिडियो हेर्न सक्नुहुनेछ आउनु सुरु गरौँ आजको यस भिडियो यदि यहाँहरूले च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तुरन्त सब्सक्राइब गर्नु होला ताकि आउने भिडियोहरूको नोटिफिकेसन चाहिँ यहाँहरूलाई मिलिराखोस् हाइरिक्स प्रेग्नेन्सीको जोखिमहरू चाहिँ के के हुन्छ त्यसबारे कुरा गरौँ जुन छ पहिलो नम्बरमा समयभन्दा अगाडि शिशुको जन्म हुनु शिशुलाई मुटु सम्बन्धी बिरामी हुनु त्यसै गरी अर्को नम्बरमा छ मिसक्यारेज हुनु त्यसै गरी चार नम्बरमा छ चा, आमा र बच्चाको धेरै वा कम वेट हुनु त्यसै गरी अर्को पाँच नम्बरमा छ बच्चामा जन्मजात विकार हुनु अर्को छ गर्भवतीको ज्यानको जोखिम हुनु अर्को सात नम्बरमा छ प्रसव पहिला र प्रसव पछि धेरै ब्लिडिङ हुनु त्यसै गरी अर्को आठ नम्बरमा छ प्रसव पीडा कम हुनु वा प्रसव पछि आमालाई सेप्सेसिस हुनु त्यसै गरी अर्को छ ब्लड प्रेसर हाई या लो हुनु र त्यसै गरी अर्को छ एनेमिया मलेरिया र ज्वरोको जोखिम जसले ज्यान पनि लिन सक्छ यी त भए हाइरिक्स प्रेग्नेन्सीका जोखिमहरू अब यसबाट चाहिँ हामी आफ्नो तर्फबाट कसरी बस्न सकिन्छ त्यसबारे कुरा गरौँ जुन चाहिँ पहिलो नम्बरमा धुम्रपान नगर्ने एक्टिभ रहने त्यसको लागि बिहान बेलुका हिँड्ने डक्टरको सजेसन अनुसार एक्सर्साइज गर्ने त्यसै गरी अर्को नम्बरमा छ योग गर्ने गर्भावस्थामा मोटोपन ब्लड प्रेसर हाई लोलाई नियन्त्रण गर्न चाहिँ हामीले योग गर्नुपर्छ त्यसै गरी अर्को चार नम्बरमा छ भरपुर आराम गर्ने त्यसै गरी अर्को पाँच नम्बरमा छ शरीरमा पानीको कमी शरी हुन नदिने गर्भ अवस्थामा चाहिँ हामीले शरीरलाई हाइड्रेट राख्न जरुरी हुन्छ त्यसैले प्रशस्त तरल पदार्थ र पानीको सेवन गर्नुपर्छ त्यसै गरी अर्को छ नम्बरमा छ स्वस्थ वेटलाई मेन्टेन गर्ने स्वस्थ वेट भन्नाले धेरै कम तौल पनि होइन धेरै बढी वेट पनि होइन यसलाई चाहिँ हामीले प्रेग्नेन्सी अवस्थामा कति वेट बढ्नुपर्ने हो त्यसलाई मेन्टेन राख्न जरुरी हुन्छ त्यसै गरी अर्को सात नम्बरमा छ स्वास्थ्यको नियमित जाँच गराउने हाई हाइरिक्स प्रेग्नेन्सीको जोखिमबाट बस्न चाहिँ हामीले यी कुराहरूलाई ध्यान दिन जरुरी हुन्छ जुन कुरालाई चाहिँ हामीले बेलैमा आफ्नो दैनिकीमा या आफ्नो लाइफस्टाइलमा कार्यान्वयन गर्नुपर्ने हुन्छ आशा छ यो भिडियो यहाँलाई उपयोगी हुने नै छ यति भन्दै यो भिडियो यही अन्त्य गर्न चाहे इन्जोयर प्रेग्नेन्सी इन्जोयर मदरहुड नमस्ते